नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, देश को राजनीतिक अस्थिरताले मुलुकलाई सही ट्र्याक सही बाटोमा लान सकेन। हामी पटक पटक यही आवाज यही विषयलाई उठान गर्दै आएका छौं। संसद विघटनसँगै जन्मिएका विभिन्न तरंगहरु र संसद जब पुनर्स्थापन भयो, पुनर्स्थापन भइसकेपछि अदालतले नेकपा सिंगो पार्टीलाई जहाँ थियो त्यही स्थानमा रहनु पर्छ भनेर आफ्नो ठाउँमा पुर्याइदियो। त्यसपछि अब सरकार पनि धरापमा छ। नेकपा माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लिने बित्तिकै सरकार ढल्छ, यो विवादै छैन। तर वास्तवमा नेकपा माओवादी केन्द्र सरकारको समर्थन फिर्ता लिन किन अलमल, किन ढुलमुले नीति अपनाइरहेको छ, यो विषय गम्भीर छ। केन्द्रदेखि प्रदेशसम्म यो अवस्था अहिले देखिरहेको छ। हिजो त्यही केपी ओलीलाई प्रतिगमनकारी भनेर गाली गर्ने, केपी ओलीले सही काम गरेनन् भनेर सत्तो शराब गर्ने, तर आज केपी ओलीकै सरकारलाई नेकपा माओवादी केन्द्रले समर्थन किन गरिरहेको छ र सँगसँगै कतिपय माओवादी केन्द्रका सांसदहरू हिजो संसद विघटन हुने बित्तिकै ओली समूहमा प्रवेश गरेका छन्। उनीहरूलाई पनि कहाँ कहाँ राख्ने भनेर ठेगान लाइएको छ, त्यो स्थान दिइएको छ। अब नेकपा माओवादी केन्द्रले कारवाही गर्यो भने उनीहरूका ती पद सांसद पनि धरापमा पर्छ, खारेज हुन्छ। यो स्थिति लुम्बिनी प्रदेशमा पनि छ। यहाँ दुई तिनजना सांसदहरू ओली समूहमा प्रवेश गरेका छन्। यहाँको सरकार पनि अब ढुलमुले नीतिमा धरापमा रहेको अवस्था छ। यो परिस्थितिमा अब कार्य सम्पादन कसरी हुन्छ, सत्ता समीकरण कसरी हुन्छ, कसरी कार्य सम्पादन गरिन्छ, यावत विषयमा हिजो नेकपा सिङ्गो पार्टीभित्र रहिरहँदाखेरि अदालतले विभाजन गरिदिएसँगै नेकपा माओवादी केन्द्रको संसदीय दलको प्रमुख सचेतकमा नियुक्त हुनुभएका तुलाराम घरती मगर बसन्तसँग आज हामीले कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। र यहाँलाई बधाई पनि छ। हस्, धन्यवाद। एउटा जिम्मेवारी अब सम्हाल्दै हुनुहुन्छ। परिस्थितिले हिजो तपाईँ 64% मतसहितको सरकारको सांसद हुनुहुन्थ्यो, तर तपाईँहरूलाई त कित्ता छुट्टाइदियो नि। तिमी तिम्रै ठाउँमा जाऊ भनेर छुट्टाइदियो। यो बेला यो समयमा कस्तो अनुभूति भएको छ, ठ्याक्कै बोलिदिनुहोस् त। होइन, राजनीति कर्मीहरूले समय र परिस्थिति अनुसार निर्णय गर्न सक्नुपर्छ। त्यसकारण समयको मागसँगै आफ्नो स्टेपहरू अगाडि बढाउनुपर्छ र समय र परिस्थिति अनुसारको फैसलालाई स्वीकार पनि गर्न सक्नुपर्छ। त्यसकारण अहिले हामीलाई एउटा विशिष्ट परिस्थितिमा हाम्रो वाम एकतालाई, कम्युनिस्ट पार्टीको एकतालाई फेरि पनि 3 वर्ष ब्याक गराएर हामीलाई पुरानै 2075 साल जेठको 2 गतेसम्म जो सर्वोच्च अदालतले, सम्मानित अदालतले जो पुर्याइदिएको छ, त्यसलाई हामीले स्वीकार गरेका छौँ, सम्मान गरेका छौँ। र फेरि पनि हामी यो होइन कि फेरि नेपालमा वाम एकता हुँदैन, कम्युनिस्ट पार्टी एकता हुँदैन भन्ने होइन, नयाँ आधारमा नयाँ एकता को पहल चाहिँ गर्ने प्रक्रियामा हामी छौँ। यसमा पुरानै ठाउँमा पुर्याइदियो भनेर अफसोच मानेर चिन्ता गरेर बस्नुपर्ने अवस्था होइन कि यसलाई फेरि आत्मसमीक्षा गरेर किन पुर्यायो, के कारणले पुर्यायो, त्यो आत्मसमीक्षा गरेर हामी नयाँ ढङ्गले सोच्छौँ। जस्तै तुलारामजी, हिजो तपाईँहरू जसरी एकै ठाउँमा जोडिनुभयो, सबै कम्युनिस्टहरू एकै ठाउँ जोडिएर चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ भनेर तपाईँहरू जोडिनुभयो नि, त्यति बेला तपाईँहरूको सम्बन्ध भावनात्मक थिएन भन्ने प्रमाणित हुन्छ कि अहिले आएर? यो केवल 2/3 ल्याउनको लागि मात्र हामी जोडियौँ, भोलि जे होला होला भनेर तपाईँहरूका शीर्षस्थ नेताहरू जुन मूल टाउकीहरू हुन्छन् नि, यी बिचको सम्बन्ध हो भनेर बुझ्ने कि नबुझ्ने? खास गरी यस्तो हुन्छ, हरेक वस्तुको एक्ज्याक्ट पोइन्ट जे हो त्यो बोलिदिनुहोस् न। खास गरी हरेक वस्तुको रूप कस्तो सार रूप हुन्छ, दुई पक्ष हुन्छ, त्यसमा बाहिर रूपमा हेर्दा अब हजुरले भने जस्तो नै हो देखिन्छ, परिणामले त्यस्तै देखाइदियो, परिणामले त्यस्तै घटनाक्रमले त्यस्तै देखाइदियो। वास्तविक वैचारिक राजनीतिक कार्यदिशा सहितको एकता, संगठनात्मक कार्यदिशा सहितको एकता, मूल्य मान्यता सहितको एकता भइदिएको भए यस्तो हुन्थेन।
अब अलिकति नेताहरुको चाहिँ कहिनकै अब समझदारीमा कहिनकै अब नेताहरुको लेनदेनमा एकता भयो कि भन्ने प्रश्न चाहिँ अब आम जनताको बीचमा अब आम एउटा बौद्धिक जगतको बीचमा त भाकै छ तर फेरि पनि हामीले यसलाई के गरेथ्यौ थियो भने साच्चै हाम्रो इन्टेन्सन त्यस्तो थिएन सत्ता साझेदारीको थिएन त्यतिखेर हामीले नेपालमा शक्तिशाली कम्युनिस्ट पार्टी स्थापित गर्नुपर्छ र शक्तिशाली कम्युनिस्ट पार्टी स्थापना गरेपछि मात्र शक्तिशाली हामी सर्वहारा वर्गलाई श्रमजीवी जनतालाई उत्पीडित जनतालाई सत्तामा पुर्याउन सकिन्छ भन्ने दूरगामी सोचका साथै हामीले पार्टी एकता गरे हो त्यस बेला जहाँसम्म कम्युनिस्ट पार्टी संसारमा एउटा समस्या के छ भने कम्युनिस्ट पार्टी मतलब व्यवस्थापनमा कमजोरी छ कम्युनिस्ट पार्टीको म्यानेजमेन्टमा कमजोरी छ कम्युनिस्ट पार्टीको विचारमा कमजोरी छैन कम्युनिस्ट पार्टीको विचारलाई जिन्दगीमा कलात्मक ढङ्गले लागू गर्ने कुरामा ठोस स्थितिको ठोस परिस्थितिको विश्लेषण गरेर स्टेप चाल्ने कुरामा जनताको मनोभावना बुझ्ने कुरामा कार्यकर्ताको मनोभावना बुझ्ने कुरामा फेरिएको परिस्थितिलाई आकलन गर्ने कुरामा कहीँ न कहीँ हाम्रो त्रुटि छ हाम्रो चाहिँ हाम्रो यो चाहिँ कहीँ न कहीँ त्रुटि छ हाम्रो त्यो त्रुटिको कारणले गर्दा अहिले हामीले यो अवस्था भोग्नु पर्या हो त्यो चाहिँ त्यस कारण हामीले मतलब सङ्गठनलाई व्यवस्थापन गर्न नसक्दा जनताको मनोभावनालाई बुझ्न नसक्दा आत्मकेन्द्रित तरिकाले मात्र सोच्दाखेरि म कहाँ हुन्छु भन्ने तरिकाले मात्र सोच्दाखेरि स्थितिहरू अलि बिग्रिनेतिर जान्छन् त्यस कारण अहिले हेर्दाखेरि हाम्रा अग्रजहरूले जो दूरगामी सोचका साथ पार्टी एकता गर्नुभयो त्यसलाई बचाउन सक्ने कुरामा दूरदर्शिता देखिएन तपाईँहरू विचार र सिद्धान्तमा हामी अब्बल हौँ तर व्यवहारिक रूपमा हामी सही हुन सकेनौँ भन्ने तपाईँ तर्क हो त्यो त हो त त्यो त व्यवहारले त पुष्टि गरिदियो घटनाक्रमले त पुष्टि गरिदियो नि त त्यो कुरा त जस्तै अहिले हजुरकै शब्दमा भन्नुहोस् हामी 64% चाहिँ मेजोरिटीमा जनताले हामीलाई अनुमोदन गरेको कम्युनिस्ट पार्टीले विश्वमा अहिलेको सन्दर्भमा विश्वमा कम्युनिस्ट पार्टीलाई 64% जनताले अनुमोदन गर्ने भनेको विरलै कुरा हो मामुली कुरा हो जनतालाई महान जनतालाई हामीले सेल्युट गर्नुपर्छ सम्मान गर्नुपर्छ धन्यवाद के नपचेको भन्छ जनताको जनमतलाई सम्मान गर्ने कार्यकर्ताको भावनालाई स्वीकार गर्ने सम्मान गर्ने र आफ्नो जिम्मेवारीलाई दायित्व बोधका साथ इमान्दारितापूर्वक लागू गर्ने कुरामा हामीमा समस्या आएकै हो तपाईँहरूलाई पचेन के खास स्पष्ट भनिदिनुहोस् न हामीलाई पचेन जनताले दुई तिहाई दिएका थिए 64% मत थिएन हामी बिचको एउटा चाहिँ तपाईँ दम्भ हामी बिचको अहङ्कार र हुङ्कारले यो परिस्थिति आयो भने यो अहङ्कार र हुङ्कार पनि कस्तो छ भनेर अब कहीँ न कहीँ होला अहङ्कार र हुङ्कार अब खास खास लिडरमा हुनसक्छ पात्रमा हुनसक्छ तर होल पार्टी पङ्क्तिमा त्यस्तो अहङ्कार हुङ्कार छैन कहीँ न कहीँ लिडरसिपमा अब मेरै सन्दर्भमा पनि कहीँ न कहीँ मेरो होला मेरो सीमा समस्याहरू होलान् त्यसकारण लेनिनले के भन्नुभएको छ भने गल्ती मान्छेमा गल्ती गर्दै गर्दैन भन्ने होइन त्यो आदर्शवाद हो मान्छेमा गल्ती हुन्छ तर गल्ती नदोहोर्याउने कुरा मान्दा हो गल्ती स्वीकार तपाईँले जस्तै तुलारामजी तपाईँले हामीले गल्ती गरेका छौँ र हुङ्कार होइन भनेर भनिरहेमा पात्रमा होला तर पार्टीमा छैन भने मैले संसद जब विघटन गर्नुभयो नि विघटन गरिसकेपछि जुन सत्तो सराप मनमा जे आउँछ मुखमा जे आउँछ एकले अर्कालाई गाली गर्ने एउटा परिपाटीको विकास हो कि दम्भ नभएको भए त्यसो गरिन्थ्यो नै यो यसो हो अहङ्कार नभएको भए त्यसो गरिन्थ्यो यो यस्तो यो कस्तो हो भने नेपाली समाज अलिकति पुँजीवादतिर जाँदैछ नेपाली समाज सामन्तवादबाट पुँजीवादतिर अग्रसर हुँदैछ हामी पुँजीवादको मतलब व्यवहारिक अभ्यास गर्दैछौँ हामी पुँजीवादमा पारङ्गत भइसकेका छैनौँ त्यसले गर्दाखेरि हाम्रा राजनीतिक परिपक्वताहरू पनि अलिक कमजोरै छन् हाम्रा छन् प्रस्तुति कलाहरू पनि हामीले अझै त्यो सिकिसकेका छैनौँ हामी चाहिँ त्यसकारण समाजवादको सपना देख्ने मान्छेहरूले पुँजीवाद पुँजीवादी जीवनशैली पनि अपनाउन नसक्दा हामीले यो दुर्गति बेहोर्न पर्या हो यो चाहिँ त्यसले गर्दा हामीमा अझै पनि कहीँ न कहीँ सामन्ती अहङ्कारवादले खाइरहेछ होइन कम्युनिस्ट सिद्धान्त के हो तपाईँहरू वास्तवमा सर्वहारा वर्गलाई चाहिँ तपाईँको माथि उठाउने उनीहरूको जीवनस्तर उठाउने भन्ने होइन हिजो चप्पल पड्काएर हिँड्नेहरू आज मर्सिडिज कार चढेर हिँड्छन् यसलाई के मान्ने खास गरेर भन्नु सत्य बोल्न किन समाज विकासको नियमअनुसार चप्पलबाट जुत्तामा आउँछ जुत्ताबाट चाहिँ अब बाइकमा आउँछ बाइकबाट कारमा आउँछ स्वाभाविक कुरा हो त समय र परिस्थितिले मान्छेलाई पुर्याउँछ त्यो स्वाभाविक हो समाज विकासको नियमै पर्छ त्यो त्यसलाई अन्यथा मान्नु हुँदैन तर मतलब जनतालाई चप्पलकै स्तरमा छोडिदिने यही कुरा म उठाउँदैछु अनि आफूहरू चाहिँ अब कारको स्तरमा जाने त बेठिक कुरा हो त कम्युनिस्ट दर्शन मार्क्सवादी दर्शन शास्त्रभन्दा फरक कुरा हो त हामीहरू कहीँ कतै कतै त्यस्तै त्यस्तै भएर पनि हामीले जनताले के हो त भनेर प्रश्न उठाइराखेका छन् त्यो स्वाभाविक कुरा हो जनताको फैसलाको कुरा हो त त्यस कारण हामी के भन्छौँ भने सबभन्दा पहिला हामीले हाम्रो विचार र सिद्धान्तलाई जीवन व्यवहारमा प्रयोग गर्ने कुरामा कहीँ न कहीँ हामी कहीँ न कहीँ कि त यान्त्रिकतामा हामी फस्यौँ
कहीं ना कहीं कतई न कतई हामी अराजकता में फस्यौं। त्यसकारण हामी हाम्रो यो समस्यालाई हामी चाहिँ कलात्मक तरिकाले प्रयोग गर्नुपर्छ। अब हामी सच्चिन्छौ कि सच्चिदैनौ त्यो महत्त्वपूर्ण विषय हो। हिजो जति वर्पामा चाहिँ तपाईको तपाईहरु एउटा आधारशिला बनाएर जसरी चाहिँ तपाईको जनयुद्ध लड्नु भयो नि त्यो त्यो इतिहास त तपाईलाई थाहा छ। हजुर। त्यहाँका जनताहरुको जीवन स्तर कहाँ छ र हामी राजनीति गर्नेहरुको जीवन स्तर कहाँ छ भनेर मूल्याङ्कन गरिएछ। गरेछौ हामीले। गरिराछौ। मूल्याङ्कन भइराछ। हामी त मूल्याङ्कन भन्दा पनि आत्मसमीक्षा भइराछ हामीलाई। आत्मसमीक्षा गर्नुपर्यो नि त। मूल्याङ्कन त जनताले गर्ने हो। मूल्याङ्कन त जसले मत गर्यो, मतदान दियो, विश्वास दियो, त्यसले हो नि मूल्याङ्कन गर्ने त। हामीले त मूल्याङ्कन गर्न मिल्दैन। हाम्रो मूल्याङ्कन गर्ने अधिकार छैन हामीलाई। हामीले त आत्मसमीक्षा गर्ने हो। जनताको विश्वासले कसरी टेकाउन सकेनौँ हो? जस्तै जनयुद्धको कुरा लिइहाल्नु भयो, आधारशिलाको कुरा लिइहाल्नु भयो। दस वर्ष जनयुद्धमा हाम्रो जुन खालको मूल्य मान्यता थियो, दस वर्षको जनयुद्धमा हाम्रो जुन खालको चाहिँ एउटा विश्वास थियो होइन, दस वर्षको जनयुद्धमा हाम्रो चाहिँ एउटा एउटा खालको त्याग तपस्या बलिदानको बिचबाट नेपालमा सर्वसाधारण वर्गको चाहिँ जनवादी गणतन्त्र नेपाल स्थापना गर्नुपर्छ भन्ने सपना असाध्यै चाहिँ जाजुलले मान्थ्यो, संसारले बुझेको थियो, संसारका साम्राज्यवादी शक्तिहरूले विस्तारवादी शक्तिहरूले नेपालमा 80% भूभाग माओवादी विद्रोहीले क्याप्चर गर्यो है भन्ने स्वीकार गरिसकेको थियो, नेपालको सत्ताले पनि स्वीकार गरिसकेको थियो। त्यस्तो बेलाको त्यो हाइट त्यो शिखरमा पुगेको पार्टीको हालत अहिले यो अवस्थामा आउँदाखेरि हामीले यो हाम्रो कमजोरी नै हो भन्ने कुरा स्वीकार गर्नुपर्छ। हामीले यो त समीक्षै गर्नुपर्छ। तपाईँहरू सच्चिएर आगामी निर्वाचनमा सही ढङ्गबाट जनताको बिचमा जानुहुन्छ, जनताबाट भोट पाएर फेरि पनि तपाईँले सही क्रिया गर्नुहुन्छ भनेर आधार केलाई मान्ने यो भन्नुहोस् त। होइन, आधार मान्ने एउटा यो 1 2 3 हो। एकदम यो भन्नुहोस् एकदम सही पोइन्ट हो। यो जनतालाई विश्वास दिलाउने आधार, जनताले विश्वास गर्ने आधार दिनुपर्ने, त्यो हामीले हामीले व्यवहारबाटै दिने हो। त्यो भाषण गरेर दिने होइन, त्यो किताबमा लेखेर दिने होइन, त्यो टेलिभिजनमा अन्तर्वार्ता दिएर दिने होइन, त्यो चाहिँ हो पत्रिकामा आर्टिकल लेखेर दिने होइन। हामीले जनताको बिचमा गएर जनता जस्तै सरल जीवन बिताएर जनता सँगसँगै जनताको दुःख पर्दा सबै ठाउँमा सँगसँगै भएर मात्रै जनतालाई जवाब दिन सकिन्छ। जनताले जे समस्या परिरहेको छ जनताको बिचमै बसेर त्यसलाई चाहिँ जवाब दिन सकिन्छ। दिन्छन् तपाईँका शीर्षस्थ नेतादेखि तपाईँसम्म दिनुपर्छ। नदिएर सुख हुन्छ कि? राजनीति गर्न छोड्नु पर्यो, नभए त दिनु पर्यो नि त। जनता जनता चाहिन्न भन्नु पर्यो। जुन जनताले सत्तामा पुर्यायो त्यही जनतालाई विश्वास गरे, विश्वास नगरेपछि त्यो राजनीति कर्मी कहीँ फेल हुन्छ अनि मलाई पास हुन्छ? हुँदैन नि त त्यो कुरा त। त्यस कारण हामीले जनतालाई बिर्सेर कार्यकर्तालाई बिर्सेर यो हालतमा पुग्यो नि त। त्यो त समीकरण गर्दाखेरि पार्टी एक ढिक्का हुँदाखेरि तल्लो स्तरका जनताको अवस्था, तल्लो स्तरका कार्यकर्ताको भावना बुझेर गर्नुभएको थियो यो कुरा बोलिदिनुहोस्। खास गरी आज यो समस्या आइरहेछ होइन, पार्टी मैले भने पार्टी एकता गर्दा हामीले असत्य पवित्र आत्माका साथ गरेकै हो। अध्यक्ष कमरेड केपी शर्मा ओली र अध्यक्ष कमरेड चाहिँ अब पुष्पकमल दाहाल, कमरेड प्रचण्डले दूरगामी सोचका साथ निर्णय गर्नुभयो। एकता आवश्यक थियो, जनताले एकतै भने होइन। एकता हुनुभन्दा अगाडि वाम गठबन्धन गऱ्यौँ हामीले। वाम गठबन्धन गर्ने बेला जनताले हामीलाई यस्तो यस्तो मत दियो कि वास्तवमा ल है नेपालमा चाहिँ वाम गठबन्धन भयो, राम्रो भयो, यिनले ठिक गरे भनेर जनताले अनुमोदन गर्यो। जनताले हामीलाई अनुमोदन गरेर करिब 2/3 मत दिइसकेपछि हामीलाई त्यो जनताको 2/3 मतको आधारमा हामीले पार्टी एकता गरे हो। जनताले हामीले एकता खोजिरहेछन्, हामी फुट्ने होइन। जनताले हामीले एकता गर भनेका छन्, गठबन्धनमा त नगर, एकतै गर भनेर जनताले दिएको आदेशलाई मान्नुपर्छ भनेर गरे हो नि त। जब परिस्थितिमा एउटा माछो, तपाईँ आफै सुन्नुहोस्, माछो जब एउटा कुवाबाट बाहिर निस्क्यो भने ऊ छटपटाउन थाल्छ कि फेरि ऊ कुवामै जान चाहन्छ? तपाईँहरूको जब जनआधार सकिसकेपछि अब चाहिँ समुद्रमै मिल्नुपर्छ, जोडिएर जानुपर्छ भनेर एकता गर्नुभएको हो भनेर तपाईँहरूलाई आरोप छ कि? खास गरी होइन, यो अब यस्तो हो, आरोप पनि होला, साथीहरूको मतलब बुझाइ पनि होला, आफ्नो आफ्नो कोणबाट हो। अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हुन्छ। त्यस कारण हामीले कुन कोणबाट हेर्छौँ भन्ने कुरा मात्रै हो। त्यो कुरा चाहिँ हो सबै जस्तै अनि इतिहासमा कस्तो हुन्छ भने गतिशीलता भइरहेको छ क्या। हरेक कुराको गतिशीलता हुन्छ इतिहासमा चाहिँ होइन, हरेक चिजको गतिशीलता हुन्छ। जस्तै 2064 सालमा त माओवादी त सुपरमै थियो नि, 100-240 सिटमा 120 सिट एकले 50% विद्रोहीले ल्याएको थियो त। त्यो बेला त माओवादी पार्टी त शिखरमै थियो त। कसले छुन सक्थ्यो माओवादी पार्टीलाई? कसले चलाउन सक्थ्यो माओवादी पार्टीलाई? मुलुक पुरै चाहिँ माओवादीको कमानमा थिएन 64 सालमा, 65 सालमा थिएन। 65 सालमा तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, 65 सालमा प्रचण्ड प्रधानमन्त्री हुनु, प्रचण्डको नेतृत्वमा एउटा विद्रोहीको सरकार भनेर चाहिँ एउटा चाहिँ संसारले हाइहाई पनि गर्यो हो। त्यो साखलाई, त्यो चाहिँ एउटा उचाइलाई, त्यो जनमतलाई, त्यो एउटा मूल्य मान्यतालाई हामीले जोगाउन नसक्नु नै हामीले यो अहिलेको दुर्गति हो।
त्यसकारण हामीले यो समीक्षा गरेर जाने कुरा हो यो। अब एउटा कुरा यहाँनिर कुरा रामजी एउटा प्रसंग आइराछ निर्मम समीक्षा गर्न जब अदालतले तपाईहरु दुई कित्तामा बाँड्दियो नि हो जहाँ थियो त्यही जाऊ हो आफ्नो आफ्नो तरिकाले राजनीति गर भनेर अदालतले सुन म गर्यो नि तर तपाईहरु अहिले आर के भनिराख्नु भएको छ भन्दाखेरि तपाईहरुको बैठक के निर्णय गरिराछ भन्दाखेरि यो वास्तवमा अदालतले गरेको निर्णय वैधानिक ठीक छैन फेरि चाहिँ वास्तवमा जोडिएर जानुपर्छ भन्ने खालको तपाईहरु निर्णय तहमा पुग्दै हुनुहुन्छ के यस्तो कुरा हो यो के हो भने पहिलो अदालतको पहिलो निर्णय हामीले स्वीकार गरे हैन अदालतको पहिलो निर्णय हामीले यो पात अलग छ के अदालतको पहिलो निर्णय हामीले स्वीकार गरियो सम्मान गरियो हो हामी जित्यौं अदालतको पहिलो फैसलाले संसद पुनर्स्थापना गर्दियो हामीले जित्यौं हो ओलीले हार्नु भयो हो नि त्यति गरी ओलीले हार्नु भयो नि त हो अनि अदालतको पछिल्लो फैसलामा फेरि ओलीले त स्वीकार गर्नुभयो जे भए पनि स्वीकार गर्नुभयो नि त अदालतको फैसला मानिन्छ ल ठिक छ भन्ने भयो नि त त्यो त राजनीतिक नैतिकता हो त्यो अर्को कुरा पछिल्लो चरणमा फेरि ओलीले जित्नुभयो होइन हामीले हार्यौँ नि पछिल्लो फैसलामा त हामीले हार्यौँ नि त अघिल्लो फैसलामा हामीले जित्यौँ ओलीले हार्नुभयो पछिल्लो फैसलामा ओलीले जित्नुभयो हामीले हार्यौँ हो हामीले समीक्षा गर्नुपर्छ कि वास्तवमा भन्नुहुन्छ भने अदालतले यस्तो राजनीतिक फैसला गर्न हुन्थेन हाम्रो तर्क मात्रै हो अदालतले यस्तो राजनीतिक पार्टीले त यहाँ बस भनेर राजनीतिक पार्टीलाई चाहिँ कहाँ कहाँ बस्छस् जा भनेर हामी नेकपा भइसकेका मान्छेलाई त माओवादी नै होस् नेकपा होइनस् त एमाले नै होस् भनेर भनिदिन कति आवश्यक थियो कति उचित थियो त्यो त इतिहासको समीक्षाको विषय होला तर जे फैसला गर्यो म त के भन्छु भने जे फैसला गरेका छ ध्रुवीकरण जो गरिदियो अदालतले यो त सकार्नुपर्छ त्यो त यो त सकार्नुपर्छ त्यो त फैसला सकार्नुपर्छ नि त्यसमा ठिक होइन भनेर किन भनिरहेको छ फेरि जोडिनुपर्छ भन्ने कुरा होइन राजनीतिक फैसला गर्यो जो फैसला गर्यो जो मागदाबी भन्दा बढी गर्यो मागदाबी हाम्रो त्यो थिएन नि त हाम्रो मागदाबी एकताको थियो होइन मागदाबी यतातिर थिएन भनेपछि हामी एकताको निमित्त हामी गइराखेका थियौँ हामीले चाहिँ लगभग चाहिँ 300-400 चाहिँ अब केन्द्रीय सदस्यमध्ये 300 हामीसँगै थिए 100 सेरोफेरो मात्रै ओलीसँग थिए हो हामी बहुमत हामी थियौँ हामीले वैधानिक हिसाबले राजनीतिक दल छौँ भने ऐनकै आधारमा पनि निर्वाचन आयोगले हामीलाई नै चाहिँ वैधानिक दिनुपर्थ्यो त्यो दिन सकेन नदिँदा उसले अदालततिर सोझाइदियो अनि त्यसपछि अदालतले फैसला गर्दैछ मान्न परेन ठिक छ फैसला कहिले कसो आफ्नो पक्षमा हुन्छ फैसला कहिले कसो अर्काको पक्षमा हुन्छ क्या तर जसको पक्षमा हो नि त अदालतले फैसला गरे त सकार्न त पऱ्यो त फैसला ठिक होला बेठिक होला तर फैसला सकार्न परेन अब भन्नुहोस् त त्यसो भए हिजो यति धेरै गाली गरिन्थ्यो तपाईँ जसरी गाली गर्नुहुन्थ्यो नि केपी ओलीलाई जब संसद विघटन गरिसकेपछि गाली गरेको यो वास्तवमा विशेष गरी देशमा एउटा चाहिँ अराजकता ल्याउने संविधानलाई कु गर्ने होइन प्रतिगमनकारी तत्त्व भनेर जसरी गाली गरियो नि तर आज आएर तपाईँहरू अहिले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्नुभएको छैन यो के स्वार्थमा हो ठ्याक्कै भन्नुहोस् त स्वार्थ के हो यो त्यसमा यस्तो हुन्छ राजनीतिमा स्वार्थ नभए राजनीति गरिन्न राजनीति गर्ने सबैको स्वार्थ हुन्छ तर स्वार्थ देश र जनताको पक्षमा छ कि छैन भन्ने कुरा मात्रै हो तर अहिले हामीले किन हो भन्दाखेरि पहिलो कुरा हामीले वाम गठबन्धन अझै टिकाउनु पर्छ ठिक छ हाम्रो आन्तरिक घर झगडाको टिकटा होला त अलग कुरा हो त्यो तर सकभर हामीले वाम गठबन्धनको सरकार टिकाउनै पर्छ माथिदेखि तलसम्म सबै सेटमा चाहिँ जनताको भावना आउँछ यिनी वाम गठबन्धन टिके हुन्थ्यो यिनी दुइटा मिलिदिए हुन्थ्यो भन्ने जनताको अहिले पनि मनोभावना छ कार्यकर्ताको अहिले पनि दबाव छ त्यसकारण यसकारणले पनि अलिकति हामी चाहिँ त्यसको जनताको सम्मान मतको सम्मान र कार्यकर्ताको विश्वासले पनि हामी अलिकति त्यो समर्थन फिर्ता लिएका छैनौँ हामी चाहिँ होइन दोस्रो कुरा के हो भने त्यहाँ चाहिँ अब अध्यक्ष कमरेडहरूको बिचमा पनि अब सायद अब इन्टरनल कुराकानीहरू होला नहोला उहाँहरूको कुरा होला तर फेरि पनि के हो भने अहिले सकभर हामी यो टिकाउन तयार हुन्छौँ यो टिक्न सकेन सम्मान्य प्रधानमन्त्रीजीले यसलाई सकार्नु भन्न मान्नु भएन भने मान्ने स्थिति उहाँबाट बनेन भने हामीले अर्को विकल्प सोच्नुपर्ने हुन्छ त्यो त स्वाभाविक हो त्यो त है त्यसले गर्दाखेरि हामीले चाहिँ ओली इतरका शक्तिहरूसँग हामी चाहिँ मोर्चाबन्दी गरेर जानुपर्ने हुन्छ त्यसकारण त्यो मोर्चाबन्दीको तयारी पनि गर्नुपर्छ भनेपछि तपाईँहरू ओलीलाई नै टिकाउन खोज्नु भएको छ पहिला होइन यसो पहिला सुन पहिला त्यसपछि मात्रै अरू चाहिँ तपाईँ गर्ने भने तपाईँहरू यसमा यसो ओली र दाहालको कुरा होइन यसमा अहिलेको वाम गठबन्धनको जो सरकार छ यो सरकारलाई नै सकभर चाहिँ निरन्तरता दिने यसलाई पुनर्गठन गर्ने अब यसैलाई नै सेटमा कम्युनिस्टहरूको सरकारलाई नै बरु पुनर्गठन गरेर भए पनि व्यवस्थापन गर्न जाने तपाईँ त प्रधानमन्त्रीबाट हाम्रो
हामीले प्रधानमन्त्रीज्यूलाई सबभन्दा सजिलो त प्रधानमन्त्रीज्यूले संसद विघटन गरिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो। राजनीतिक नैतिकताको आधारमा आफूले विघटन गरेको संसद ब्युटिँदाखेरि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो, तर गर्नु भएन। उहाँले गर्दैन भन्नुभयो, म सदनबाट फेरि पनि विश्वासको मत लिएर आउँछु, म गर्दैन भन्नुभयो। उहाँको कुरा हो त्यो, उहाँको कुरा हो त्यो चाहिँ है। त्यस कारण यो यो के हो भन्नुहुन्छ भने विश्वमा पनि संसदीय व्यवस्थाको एउटा नम्स के छ भने प्रधानमन्त्री नै शक्तिशाली हुन्छ। जस्तै मैले सामान्यतया मेरो राजनीतिक अध्ययनमा के हो भने संसदीय व्यवस्थामा प्रधानमन्त्री कार्यकारी हुन्छ हो, संसदले बनाए तापनि प्रधानमन्त्री कार्यकारी नै हुन्छ। प्रधानमन्त्रीको अनुकूलता र प्रतिकूलता हेरेर प्रधानमन्त्रीले चाल्ने स्टेप उनको निम्ति हितमा हुन्छ, उनको हितमा आफूले चाल्छन्, चाल्न पाउँछ। संसदीय व्यवस्थाले त दिया छ त्यो चाहिँ। त्यसले गर्दाखेरि उनले म प्रतिकूलको संसद भयो, म प्रतिकूलको पार्टी भयो, म प्रतिकूलको वातावरण बन्यो भनेपछि उहाँले आफ्नो स्टेप चाल्न पाउनुहुन्छ। उहाँले तर संसदीय व्यवस्थाको सिद्धान्तै हो त्यो। त्यस कारण अहिले ओलीजीले जो प्रयोग गरिराख्नु भएको छ, अन्तिम अस्त्र प्रयोग गरिराख्नु भएको छ, त्यो अन्तिम अस्त्र अब त प्रयोग गर्नु चाहिँ गर्नु थाहा भएन। मैले तपाईँहरूको ढुलमुल्य नीतिको कुरा गरिरहेको छु के, गाली गर्दा सत्व सराप गर्ने, प्रतिगमनकारी भन्ने र सरकारको समर्थन पनि दिइरहने, यस्तो समर्थन काम त तपाईँहरू गर्नु भएको छ भन्ने मात्र। हामी त्यसमा सकभर यही स्टेपमा हामी कस्तो हुन्छ भने राजनीतिमा स्टेप हुन्छ क्या, पहिलो स्टेप दोस्रो स्टेप त्यसै विकल्पहरू हुन्छ नि, अप्सनहरू। दुई वर्ष यस्तै गरी गरी स्टेप टुङ्ग्याउँछ तपाईँहरूले। त्यस कारण अब दुई वर्ष लाग्दैन, अब हामी क्लियर गर्छौँ, दुई हप्ता पनि लाग्दैन, भन दुई वर्ष नभन दुई हप्ता पनि लाग्दैन। हामी करिब यो हप्ताभित्रै टुङ्गाइदिन्छ भने हाम्रो यो हप्ताभित्रै हाम्रो टुङ्गिन्छ त धेरै लाग्दैन। अब हामी होइन होइन, अब हामी कि त हामी चाहिँ अब सत्तामा जान्छौँ, ओलीले हटाउन सक्यो भने ओलीले हटाएर सत्तामा जान्छौँ, अब अझै सकिन्न भन्ने छ होइन होइन। हामी त जोर जोरम गर्दैछौँ नि, संयुक्त मोर्चा बनाउँदैछौँ नि हामी त फेरि, त्यसले गर्दाखेरि सक्छौँ। अनि त्यसरी सकिएन भने अब चाहिँ अब हामीले मात्र आँटेर त भएन नि त, अरू सहकर्मी दलहरूले त आँट्नु पऱ्यो नि त, हामीले मात्र माओवादीले मात्र आँटेर त भएन नि त। त्यस कारण हाम्रो त आफ्नो पोजिसन हेर्नु पऱ्यो, कुन पोजिसनमा छौँ भनेर हामीले आफूले छातीमा त हात राख्नु पऱ्यो नि त, जुन कुन कति धरातलमा छौँ भन्ने कुरा त, कति ओबानामा छौँ भन्ने कुरा त होइन, कति धरती बलियो छ हाम्रो भन्ने कुरा त। त्यस कारण ओली इतरका शक्तिहरू छ, हाम्रो राजनीतिक छलफल भइरहेछ, संवाद भइरहेछ, र सम्भवतः यो हप्ताभित्र टुङ्गिने गरी अब कि त अब यही सरकारको निरन्तरतामा जान सक्ला होइन, कि त छ अर्को सरकार बन्छ एक हप्ताभित्र। बडो गजबको कुरा तपाईँले ल्याउनु भयो, अब सरकार टिकिराखोस् हिजो वास्तवमा तपाईँहरू चाहिँ यही सरकारलाई सत्तो सराप गर्नुभयो। राजनीतिमा के हुन्छ भने आरोप प्रत्यारोप चलिरहन्छन्, राजनीतिमा सत्तसराप भइराख्छन्, तर अङ्कमाल गर्न हामी राजनीतिमा द्वन्द्वात्मक भौतिकवाद भने त्यही त हो, एकता सङ्घर्ष रूपान्तरण, एकता सङ्घर्ष रूपान्तरण भनेको मार्क्सवादको सिद्धान्त हुन्छ। त्यस कारण हामीले समर्थन पनि गर्छौँ, विरोध पनि गर्छौँ, ठिक कुरामा समर्थन गर्छौँ, बेठिक कुरामा विरोध गर्छौँ, यो त कम्युनिस्टको चरित्रै हो नि। यहाँनिर देखिया छ कि प्रचण्डजी अहिले पनि केपी ओलीजीलाई गाली गर्नुहुन्छ, गाली होइन, तर केपी ओलीजी अहिले मौन बस्नु भएको छैन, कतै दुई बिचको सम्बन्ध फेरि चाहिँ तपाईँ घाँटी जोड्ने काम हुँदैछ कि भन्ने देखिरहेको छ। होइन होइन, घाँटी जोड्ने होइन पार्टी जोड्ने हो क्या, घाँटी जोड्ने होइन पार्टी जोड्ने हो, यो यस्तो रहेछ क्या। शीर्षस्थ जब जोडियो भने सबै कुरा मिल्दो रहेछ तपाईँहरू। होइन, कम्युनिस्ट पार्टीमा के हुन्छ भने चेन अफ कमान्ड हुन्छ, चेन अफ कमान्ड भन्ने हुन्छ, चेन अफ कमान्ड भएपछि सुप्रिम कमान्डरले जे लिडर गर्यो त्यो मान्नुपर्छ, त कम्युनिस्ट पार्टीमा जस्तो गल्ती चेयरम्यानले जे डिसिजन गर्यो त्यो मान्नुपर्छ, कम्युनिस्ट पार्टीको त्यो संघातको सिद्धान्त त्यही हो। अब तपाईँहरू अन्य पार्टीसँग सत्ता समीकरण गर्ने अवस्था आयो, अविश्वास प्रस्ताव ल्याउने अवस्था आयो भने तपाईँहरूलाई चटक्क छाडेर अन्यत्र पहिला गएकाहरू छन् नि, हजुर, तिनीहरूलाई तपाईँ कारवाही गर्नु चाहिँ गर्नुहुन्छ? होइन, उहाँहरूले हामीले केन्द्रमा चाहिँ अब ऊ मन्त्रीबाट चाहिँ राजीनामा दिनुहोस् भनेर, सरकारबाट हट्नुहोस् भनेर हाम्रो पार्टीले भनिसकेको छ। अब प्रदेशको सन्दर्भमा नि अब कमान्डरलाई हामीले स्पष्टीकरण लिइसकेका छौँ, हाम्रो संसदीय दलको बैठक बसेर यहाँ स्पष्टीकरण साथीहरूलाई लिइसक्यो, के हो तपाईँहरू कता हुनुहुन्छ, तपाईँहरू आउनुहोस् बैठकमा, आउनुहोस् अब बैठकमा बस्नुहोस्, दलमा फर्किनुहोस्, कहाँ हो के हो, बाहिर विभिन्न कुराहरू सुन्नमा आएका छन् मिडियामा चाहिँ, तपाईँहरू आउनुहोस् भनेर हामीले उहाँहरूले भनेकी छौँ। तपाईँहरूले वातावरण सही बनाउनु भएन भने त स्वाभाविक हो त कहीँ कतै जाने त होइन, वातावरण हामीले के बनाउनु त, वातावरण हामी भनिरहेछौँ, हामीले आउनुहोस् भनिरहेछौँ, दलको बैठक बसौँ भनिरहेछौँ, पार्टीको बैठक बसौँ भनिरहेछन्, अब होइन होइन, कारवाहीको पछि कुरा हुन्छ। सर्वोच्च अदालतले फैसला गरिसकेपछि एमाले एमालेकै ठाउँमा जाने, माओवादी माओवादीकै ठाउँमा जाने भनेपछि नैतिकताको आधारमा पनि त आउनु पऱ्यो, गर यदि माओवादी हो भने त आउनु परेन, ठान्नुहुन्छ आउने कुरा, हामी त आउँदैन भन्ने कुरा गरिसक्नु भएको थियो बाबा, आउने नआउने उहाँहरूको कुरा होला, उहाँहरूको फैसला होला, उहाँहरूको आफ्नो आत्म फैसला होला, तर सर्वोच्च अदालतको निर्णयलाई मान्ने हो भने माओवादी र एमालेको ध्रुवीकरण जो भयो
आफ्नो पुरानो घरमा जाने भन्ने जो फैसला भयो फैसलालाई सम्मान गर्दा त आउनु पर्यो नि। अब तुलारामजी, म तपाईँसँग विशेष गरी देशमा सङ्घीयताका कुरा, गणतन्त्रका कुरा, स्थानीय तल मजबुत बनाउने कुरामा तपाईँहरू 10 वर्षसम्म क्रान्ति गर्नुभयो, हजुर होइन, एउटा देशलाई चाहिँ एउटा चाहिँ अग्रगामी दिशातर्फ लैजानुपर्छ भनेर तपाईँको नेतृत्व पक्षले भूमिका खेल्यो भनेर तपाईँहरू भन्नुहुन्छ, हजुर। आज तपाईँ जुन ठाउँमा ठ्याक्कै उभिनु भएको छ नि, जे तपाईँहरूले गर्नुभयो 10 वर्ष जनयुद्धदेखि लिएर अन्य कर्महरू, आज यो स्थिति सिर्जना भइरहँदाखेरि सही गरे जस्तो लाग्छ? होइन, हामीले सही गरेका थियौँ, त्यो उपलब्धिले हामीले बचाउन नसके मात्रै हो, हामीले सही गरेका थियौँ। हामीले किनभने नेपालमा 240 वर्ष पुरानो नेपाल एकात्मक शासन प्रणाली थियो, त्यसले अन्त्य गऱ्यौँ, त्यो त गलत थिएन नि। यस्तै तपाईँहरू बिचमा चाहिँ तपाईँ, अनि अर्को कुरा हामी भनौँ न, यहाँ उत्पीडित समुदायहरू छन्, मधेसी समुदाय छन्, दलित समुदाय छन्, जनजाति समुदाय छन्, अरू अल्पसङ्ख्यक समुदाय छन्, सबै उत्पीडित समुदायलाई सत्तामा पुर्याउने काम समानुपातिक समावेशीको सिद्धान्तबाट सत्तामा पुर्याउने काम त हामीले गरेका छौँ नि, त जनयुद्धको उपलब्धि हो नि त, टुट्ने फुट्ने सारा कुरा हुँदै जाने हो भने तपाईँहरू 240 वर्षसम्म एउटा सत्तालाई फ्याँक्यौँ भनेर गर्व गर्नुहुन्छ नि, ए हो त्यो नफर्कला जस्तो लाग्छ नि? यसो बेलायतमा पनि फर्क्या थियो, बेलायतमा पनि पुँजी भएपछि राजतन्त्र आएको थियो, गणतन्त्र पछि आउनु पनि सक्छ भने त राजतन्त्र आएको थियो, युरोपियन मुलुकमा चाहिँ राजतन्त्र फर्केर पनि आएको थियो, अनि अहिले पनि सामान्य कुरा गर्नुहुन्छ भने यो राजतन्त्र गणतन्त्र भन्ने कुराको यो फेरि अन्यथा अर्थ नलागोस् है, सार्वजनिक टेलिभिजन तपाईँहरू मार्फत भनिरहेको छु मैले, होइन, यो सैद्धान्तिक रूपमा के हो भने राजतन्त्र हुँदैमा प्रतिगामी हुने होइन, अनि गणतन्त्र हुँदैमा अग्रगामी हुने भन्ने चाहिँ यो अलि चाहिँ यसलाई अलि नयाँ ढङ्गले बहस गर्नुपर्छ, किनभने अहिले पनि जापानमा राजतन्त्र छ, अहिले पनि जापानमा राजतन्त्र छ नि त, राजा छ नि त जापानमा पनि छैन, उसले त पुँजीवाद हुँदै समाज सामाजवाद त पुगिसक्यो त जापान त, त्यस कारण मैले भन्न फेरि नेपालमा सामन्तवाद आओस् भन्न खोजेँ होइन, मैले भन्न खोजेँ त्यो होइन, मैले भन्न सैद्धान्तिक रूपमा भनेको कुरा के मात्रै भने राजतन्त्र हुँदैमा सबै कुरा खराब, त्यसो भने त जापानमा त खराब हुनुपर्ने नि त, त्यही भएर त बेलायतमा त खराब हुनुपर्ने नि त, संसदीय व्यवस्थाको जननीको रूपमा बेलायत छ, बेलायत पनि अहिले महारानी छिन्, भनेपछि राजा हुँदैमा महारानी हुँदैमा के बिग्रेछ त? त्यस कारण मैले भन्न खोजेको के हो भने संरचना कस्तो राख्ने भन्ने ठुलो कुरा होइन क्या, त्यो शासन प्रणाली कसरी चलाउने, विचार दृष्टिकोण कस्तो राख्ने, मूल्य मान्यता कस्तो राख्ने, जीवनशैली कस्तो राख्ने भने अहिले पनि समय मान्नु जापानमा मान्छे 60 वर्षका मान्छेहरूले गरेर खाइरहेछन्, तर नेपालमा 15 वर्षका मान्छेले त 20 वर्षका मान्छेले 40 वर्षका मान्छे जुवा खेलेर बसेका छन्, रक्सी खाएर बसेका छन्। यो संस्कार बदल्ने काममा हामीले भूमिका खेल्न किन सकेनौँ? खास गरी सत्ताको हामीले जब बागडोर लिन्छौँ नि, राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति, मैले भने जनतालाई त्यो वातावरण सिर्जना गर्ने नीति भनेको काम हामीले किन गरेन? अहिले पनि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ युवाहरू समाजलाई रूपान्तरण गर्ने भनेर गर्ने हो, राजनीति गर्ने भनेको समाजको पुरानो संरचनालाई बदलेर नयाँ संरचनामा जाने, समाजको पुरानो सोचलाई बदलेर नयाँ सोचमा लैजाने, समाजको पुरानो सभ्यतालाई चेन्ज भनौँ यो समृद्ध गरेर भनौँ विकास गरेर त्यसलाई परिमार्जन गरेर नयाँ ढङ्गले अगाडि बढाउने भन्ने नै राजनीति हो, राजनीति भने त्यही नै हो। त्यसकारण अहिले हाम्रो नेपालमा राजनीति कस्तो हुँदै गयो भन्दाखेरि आत्मकेन्द्रित व्यक्तिवादी राजनीति भयो, बुझ्नुभयो, आत्मकेन्द्रित व्यक्तिवादी राजनीति भयो क्या, अहिले समाजवादी राजनीति भएन, जनवादी राजनीति भएन, भन्ने जनवाद गर्ने सामन्तवाद, भन्ने पुँजीवाद गर्ने सामन्तवाद, भन्ने समाजवाद गर्ने दलाल पुँजीवाद हो, यो भएर बिग्रियो नि त अहिले त। तर यिनैको नेतृत्व त हामीले गर्छौँ नि फेरि जसले यो गरिरहेछ, होइन मैले त गर्दैन, म त व्यक्तिगत रूपमा म त सैद्धान्तिक रूपमा सहमतै छैन, म सैद्धान्तिक रूपमा मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म एउटा गरिबको छोरो हो, मेरो बाउले मलाई मजुरा गरेर पढाएका हुन् मलाई चाहिँ, होइन म गरिब धरातलबाट आएको मान्छे हुँ म चाहिँ, साँच्चै कुरा गर्ने हो भने मलाई एकजना साथीले भन्थे 9 कक्षामा म पढ्दै थिएँ, 9 कक्षामा पढ्ने बेला म चाहिँ फर्स्ट भएको थिएँ, अनि साउन महिनाको चाहिँ खडेरीमा मैले मधेसमा मैले बाँझो खनेर मैले चाहिँ साउन महिनाको छुट्टीमा बाँझो खनेर मैले बाबालाई सहयोग गरेँ, धान रोपेँ, त्यसपछि मलाई एकजना गाउँका टाठो बाठो मान्छेले के भने ए केटा कति पढ्छौ भने, अनि त्यहाँबाट मैले 9 पढ्छु भने, त विद्यार्थी होस् त होइनस् त विद्यार्थी, यस्ताले विद्यार्थीले यस्तो खेत खन्छन् भन्दाखेरि के गर्दै सर खन्न पऱ्यो भने मैले, तर म पछि फर्स्ट भए भएँ, खेत खनेर पनि फर्स्ट भए भएँ, तर मान्छे हल्लेर पनि फेल भए, म यस्तो हो कुरा मैले भने म कुन धरातलबाट आएर म कसरी आएँ भन्ने कुरा मैले बुझ्छु कि मलाई, त्यस कारण सबै नेताहरूले बुझ्नु पऱ्यो नि त, धरातल बिर्सिनु होइन, धरातल बिर्सिनु रामजी तपाईँसँग जोडिएको एउटा प्रश्न आइरहेछ के,
यहाँ पनि अर्को पार्टीमा हाम फाल्ने समूहमा हाम फाल्ने तयारीमा हुनुहुन्थ्यो, अब यहाँलाई थम थमाउनको लागि यो प्रमुख सचेतक रूपमा राखियो भन्ने खालको कुरा आइरहेको छ। सत्य सत्य बोल्दिनुस् खास, यो बेठिक कुरा हो, यो त यो त मनोगत कुरा हो, यो त आग्रही कुरा हो, यो बेठिक कुरा हो। किनभने सुन्नुहोस्, म चाहिँ मतलब मेरो जिम्मा अहिले पाल्पा जिल्लामा छ हो, म पाल्पा जिल्लाको नेकपाको सहिंसा थिएँ, नेकपाको सहिंसा थिएँ हो। जुन बेला आन्दोलन चल्यो, प्रतिगमन आन्दोलन चल, विरुद्ध आन्दोलन चल्यो, म चाहिँ पाल्पा जिल्लाको सहिंसा थिएँ हो। पाल्पा जिल्लामा जति पनि मास परिचालन गरेँ त्यो मेरो नेतृत्वमा भएको छ, प्रतिगमनको विरुद्धमा, चाहे त्यो बुदलको सभा होस्, चाहे काठमाडौँको सभा, चाहे जिल्लाकै सभा होस्, मैले नै नेतृत्व गरिरहेको छु। अनि म कहाँ अन्त जान्छु भने के, अहिले पनि प्रतिगमनको चाहिँ विरुद्धमा खरो रूपमा उत्रिने मान्छे म, यो स्ट्याटस राख्ने म मान्छे म, यो कहिले मलाई सम्झाइरहेको छ यतिको नगर्न बढी भयो यो त भनिरहेछन् मलाई, अनि म जान्छु त निचोडको कुरा के हो भन्दाखेरि, अहिले चाहिँ जो कुरा तपाईँले सन्दर्भ उठाउनु भयो हो, मेरो भेटघाट छ, मेरो भेटघाट हुन्छ, किन म राजनीतिक कर्मी हो, म भेटघाट, म सार्वजनिक पद धारण गरेको छु, म सांसदको हैसियतले मुख्यमन्त्रीसँग भेट गर्छु हो, सांसदको म सङ्गठनको सिसिएम हो, म नेकपाको सिसिएम हो नि त, म त थिएँ नि त, म त अहिले पो त अदालतले माओवादीको सिसिएम बनाइदियो, म त नेकपाकै सिसिएम थिएँ नि, नेकपाको सिसिएम हैसियतले विष्णु पौडेल महासचिवसँग मेरो भेट भयो होला हो, छिमेकी यहाँका सिसिएम एमालेका पूर्व एमालेका साथीहरू छ, मेरो उद्बस्नु सहकार्य गरिराखेकै छ अहिले पनि होइन, अब यो सहकार्य भएकै कारणले चाहिँ यता गयो भन्ने हुन्छ त, त्यसो हो भने अहिले पनि त हाम्रा शीर्ष लिडरहरू त उद्बस्त गरिराख्नु भएको छ त, अहिले पनि अध्यक्ष प्रचण्ड चाहिँ ओलीको बिचमा त कुराकानी त भइरहेछ त, कुनै न कुनै माध्यमबाट भइरहेछ त, सेकेन्ड लिडरका लेयरका लिडरहरू पनि कुनै न कुनै माध्यमबाट चाहिँ अब शङ्करजीहरू, वर्षमाजीहरू, चाहिँ सुभाष चन्द्र नेमाङहरू, जनार्दनहरूको इन्टरनल रूपबाट कुरा त भइ त रहेछ, तर अन्त उहाँहरू जानुहुन्छ त, यो कुरो होइन, राजनीतिमा कुराकानी हुन्छ, राजनीतिमा भेटघाट हुन्छ, राजनीतिमा संवाद हुन्छ, संवाद हुँदैमा उता जाने यता जाने भन्ने कुरा हुन्न के। अब तपाईँको भूमिका कस्तो रहन्छ ठ्याक्कै भनिदिनुहोस् न, मेरो भूमिका जिम्मेवारी तपाईँलाई दिइहाल्छ होइन, मेरो भूमिका के हुन्छ भने, अब संसदीय दलको प्रमुख सचेतकको भूमिका जे हुन्छ, विधानले जे परिभाषित गरेछ, मेरो भूमिका त्यही हुन्छ, मैले चाहिँ दलको नेतालाई सहयोग गर्ने हो, दलको नेताको आदेश अनुसार मैले काम गर्ने हो, र राजनीतिक दलहरूसँग मैले सहकार्य गर्ने हो, मैले संवाद गर्ने हो, र त्यसको एउटा पुलको काम गर्ने हो, अब प्रदेश सभा सचिवालयसँग दलको तर्फबाट चाहिँ सम्बन्ध कायम गर्ने हो, प्रगाढ सम्बन्ध कायम गर्ने हो, अरू राजनीतिक दलहरूसँग चाहिँ सहकार्यको काम गर्ने हो, मैले त्यही संयोजनको काम गर्छु, पुलको काम गर्छु, त्यही हो। तपाईँहरू यही परिपाटीबाट नेकपा माओवादी केन्द्रमै रहेर अगाडि बढ्नुपर्ने अवस्था आयो, कसैसँग तपाईँ जोडिने अवस्था आएन भने आगामी निर्वाचनमा तपाईँहरूको रणनीति के हुन्छ खास गरी, अरूसँगै जोडिने हो कि फेरि होइन जाने हो कि? अब आगामी निर्वाचनको कुरा गर्नुहुन्छ भने हामी कहीँ न कहीँ कसै न अब हामी अहिले अहिले पनि हामी अब अन्यथा नलिनु होला तपाईँले, मतलब मिडियामा चाहिँ साथीहरूले अब सुन्दाखेरि अन्यथा पनि मान्नुहुने छैन, उन के हो भने अहिले पनि हामी के भनेको छ भने दुवै पार्टीको सल्लाह भइरहेछ, दुवै पार्टीको छलफल चलिरहेछ इन्टरनलमा होइन, अनि वाम गठबन्धन नटुटामै हामीले चाहिँ ल ठिक छ, पार्टी अदालतले सर्वोच्च अदालतले फैसला गरेर हामीले दुईवटा बनाइदियो, केही फरक परेन होइन, 75 चाहिँ अब जेठको 2 गतै पुऱ्याइदियो र ठिक छ, यो सकारम हो, एकासाथी वरपर भयो होला नि त्यो पनि सकारम, एकासाथी वरपर भयो अब चेन्ज फेन्ज भयो होइन, अब त्यो सकारम त्यो पनि सकारम त्यो पनि, तर हामी वाम गठबन्धनको यात्रालाई होइन गाउँघरमा एउटा चाहिँ परम्परा हुन्छ नि त, साँझ परेपछि आआफ्नो घर आउने, दिउँसोभरि मेलाबाट सँगसँगै जाने भन्ने परिवारको सिद्धान्त हुन्न हो कि होइन, हो त्यो मोडेलबाट जाम, जनतामा जाँदा सँगसँगै जाम, एक्लै अर्कालाई सहयोग गरेर जाम, वाम गठबन्धन वाम एलायन्स गरेर जाम भन्ने चाहिँ मान्यता हो, पहिलो हो यो, पहिलो मान्यता यही हो हाम्रो, यसरी यो मान्यता ब्रेक भयो भने कुनै न कुनै पक्षबाट यो मान्यता ब्रेक भयो भने अथवा विशेष गरेर सत्ता पक्षबाट यो मान्यता ब्रेक भयो भने हामीले निर्मम तरिकाले अर्को विकल्प सोध्छौँ र चाहिँ नयाँ विकल्पमा हामी सरकार नयाँ सरकार बनाउने पहलतिर हामी जान्छौँ। अन्त्यमा जसले बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ निचोडमा अन्त्यमा के भन्न चाहनुहुन्छ खास गरी? म के भन्न चाहन्छु भने कम्युनिस्टहरू अन्यायको विरुद्ध लड्ने हो, न्याय सहने अन्याय सहने होइन, कम्युनिस्टहरू समानताको निम्ति लड्ने हो, असमानता स्थापित गर्ने होइन हो, कम्युनिस्टहरू अरू सबैलाई जनतालाई मान्छेलाई सम्मान गर्ने हो, अरूलाई अपमान गर्ने होइन हो, यही मूल्य मान्यतालाई स्थापित गरौँ, यही मूल्य मान्यतालाई पुनर्ताजगी गरौँ, मार्क्सवादलाई म भन्छु कि अझै पनि गहिरो तरिकाले हेरौँ, अझै पनि गहिरो तरिकाले मार्क्सवाद अध्ययन गरौँ, समाजवादको सिद्धान्तले अध्ययन गरौँ, नेपाली समाजको बनोत्र विशेषताको आधारमा संहिता उचित हो कि होइन भन्ने कुरा अझै पनि चाहिँ पुनर्व्याख्या गरौँ, फेरि पनि नयाँ व्याख्या गरौँ होइन, नेपाली समाजको वर्ग विश्लेषण चाहिँ विशुद्ध आर्थिक आधारमा मात्र गरेर हुन्न, सामाजिक आधारमा पनि गर्नुपर्छ भनेर नयाँ ढङ्गले वर्ग विश्लेषण गरौँ हो, त्यस कारण नेपाली समाजमा स्वाधीनताको र स्वाभिमानको चाहिँ प्रश्न निकै दरिद्र बन्दै गएको छ, दलाल चरित्रको विकास हुँदै गएको छ,
यो दलाल चरित्रको विरुद्ध स्वाभिमानी चरित्रको विकास गरौँ, जनतालाई विश्वास दिलाउने कुरा सकिन्छ, जनतासँगै बस्ने हो, जनतासँगै बाँच्ने हो, जनताको जीवनशैलीलाई नै हाम्रो जीवनशैलीको आधार बनाउने हो, म यही भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म विशेष धन्यवाद। यहाँको कार्यकाल अत्यन्त राम्रो होस् शुभकामना। बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई, खेमराजी हजुर लगायत सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो विचारलाई जनताको बिचसम्म पुर्याउने जो सहयोग गर्नुभयो, निरन्तर सम्बन्ध र सहकार्य प्रगत बन्दै जाओस्, हामी तपाईँहरूको साथमा हुन्छौँ, जनताको साथमा हुन्छौँ, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी प्रदेश नेकपा माओवादी केन्द्रका संसदीय दल प्रमुख सचेतक तुलाराम घरती मगर बसन्तसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आग चाहन्छु। नमस्कार।